दर्शक महानुभावहरू आज भने हाम्रो फ्रेममा तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसन का सर्वोच्च सभाका सदस्य रिन्चेन तामाङज्यूलाई देखिरहनु भएको छ र उहाँसँग हामी आज विभिन्न राजनैतिक विषयहरूमा कुराकानी गर्नेछौँ। कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, मलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। रिन्चेनजी, स्वागत छ हजुरलाई। हजुर, हस्, धन्यवाद सर। जय वर्तमान समयमा चाहिँ नेपालमा एक किसिमको निर्वाचनको माहौल तातिरहेको छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यसलाई कसरी लिइरहेको छ? मङ्गोल नेसनल अर्गनाइजेसन नै नेपालको राजनीतिमा लोकतन्त्रको निमित्त पहिलोपटक आवाज उठाउने भएको राजनैतिक दल अथवा राजनैतिक सङ्गठन भएको हैसियतले यो लोकतान्त्रिक व्यवस्था अथवा लोकतान्त्रिक प्रक्रियामा हुने निर्वाचन र यसको निर्वाचनको महत्त्व राम्रोसँग बुझेको कारणले गर्दाखेरि यो चाहिँ अहिलेको जुन घोषणा भएको निर्वाचन छ यसलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले एकदम स्वागत योग्य कदमको रूपमा र यो निर्वाचनबाट नै जनताले चाहेको असली वास्तविक एउटा नेतृत्व चुन्ने र छान्ने एउटा अधिकार, एउटा अवसर प्राप्त भएको छ। यसकारणले गर्दाखेरि स्थानीय तहको निर्वाचन घोषणा भएको छ। यसलाई मङ्गोल नेसनल अर्गनाइजेसनले मूलभूत रूपमा लोकतान्त्रिक व्यवस्थालाई टेकेर जुन एउटा नेतृत्व जनताले चुनेको थियो त्यो नेतृत्वले कति काम गर्न सक्यो सकेन र भावी नेतृत्व कसलाई दिने भनेर जनताको हातमा एउटा निर्णय गर्ने अधिकार आएको छ भन्ने हिसाबले चाहिँ हामीले बुझिराखेका छौँ सर। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब आउने आसन्न चुनावमा चाहिँ नेपालको 77 जिल्लामध्ये कतिवटा जिल्लाबाट चाहिँ भाग लिँदैछ? मङ्गोल नेसनल अर्गनाइजेसनले यति बेला जुन यो स्थानीय तह निर्वाचन ऐन 2073 को एउटा व्याख्या अनुसार मुलुकमा निर्वाचन प्रणालीमा सहभागी हुँदै गर्दाखेरि स्थानीय तहको निर्वाचनमा सहभागी हुने क्रममा चाहिँ राष्ट्रिय राजनैतिक दलको हैसियत कायम गरेको भनेर जुन एउटा संविधानले व्याख्या गरेको छ त्यो थ्रेसहोल्डको प्रणाली अनुसार त्यो अनुसार निर्वाचन पद्धतिमा भाग लिनको निमित्त दलको आफ्नो निर्वाचन चिन्ह लिएर सहभागी हुनको निमित्त चाहिँ यो आसन्न स्थानीय तहको निर्वाचनमा सहभागी हुनको निमित्त राष्ट्रिय राजनैतिक दलको हैसियत कायम गरेको हुनुपर्ने भन्ने प्रावधान राखिदिएको कारणले गर्दाखेरि बिचमा अलिकति एक खालको अस्पष्ट स्थिति भएको थियो। मूलभूत रूपमा यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनले देशभरबाट गएर हामीले 52वटा जिल्लाहरूबाट चाहिँ यो आसन्न स्थानीय तहको निर्वाचनमा हाम्रो आफ्नै सङ्गठनको निर्वाचन चिन्ह चुनाव चिन्ह कुखुराको भाले लिएर हामी 52वटा जिल्लाहरूबाट जाँदैछौँ। यो 52वटा जिल्लाहरूबाट चाहिँ जिल्लाको संरचनागत सङ्गठनको विवरण हामीले निर्वाचन आयोगहरू मार्फत कान्तिपथ काठमाडौँमा जिल्लाहरूबाट नै उपलब्ध भइसकेको छ। केन्द्रको तर्फबाट नि त्यो उपलब्ध भएर हामी 52वटा जिल्लाबाट सङ्गठनले चुनाव चिन्ह लिएर लडिराखेको छ भने अन्य जिल्लाहरूमा पनि केही जिल्लाको साथीहरू सम्पर्कमा आउनुभएको छ। यो स्थानीय तहको निर्वाचनको निमित्त चाहिँ नेपालमा भएका विद्यमान रहेका राजनीतिक दलहरू सबै जनताले पनि चाखिसकेको अवस्था छ। नेतृत्व गर्ने मान्छेहरूले पनि त्यो दलको दर्शन सिद्धान्तमा त्यति साह्रो एउटा खालको दूरदर्शी भिजन नरहेको कारणले गर्दाखेरि पनि अब एमएनओको विकल्प छैन भन्ने मान्छेहरू जोडिराखेको कारणले अन्य पनि प्लस हुनसक्छ। अहिलेको मोटामोटी हाम्रो तयारी भनेको चाहिँ 52वटा जिल्लाहरूबाट चाहिँ 52वटा जिल्लाहरूबाट चाहिँ निर्वाचन कार्यालयमा दर्ता भइसकेको छ। जिल्ला निर्वाचन कार्यालय पनि भइसकेको छ। जिल्ला निर्वाचन कार्यालय मार्फत निर्वाचन आयोग कान्तिपथ काठमाडौँमा पनि त्यो विवरण अद्यावधि भइसके पछाडि 52वटा जिल्लामा चाहिँ यसपालि मङ्गोल नेसनल अर्गनाइजेसनको उपस्थिति एकदम बलियो हुने चाहिँ हामीले एउटा खालको विश्वास लिएका छौँ। अब तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको सर्वोच्च सभा सदस्य साथसाथै कार्यालय सचिव पनि हुनुहुन्छ होइन। अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ नेपालको कतिवटा जिल्लामा गठन भइसकेको छ? होइन, अहिले मङ्गोल नेसनल अर्गनाइजेसन सक्रिय रूपमा गएको हामीले जिल्लाको विवरण बुझाएको करिब 52वटा जिल्लाको भयो। बाँकी अन्य जिल्लाहरूमा पनि सङ्गठनमा एउटा खालको शुभेच्छा प्रकट गर्ने मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त अब अङ्गीकार गरेर जानुपर्छ भन्ने हिसाबले अहिले करिब उल्लेख्य मात्रामा भनेको नेपालको 7वटा प्रदेशमा भनौँ न, अहिले नेपालमा भएको 7वटा प्रदेशमा सङ्गठन विस्तार भइसकेको अवस्था छ प्रदेश संरचनाको हिसाबले पनि र जिल्लाको हिसाबले पनि हामी 52वटा जिल्लामा एक्टिभ रूपमा गइसकेका छौँ। एउटा जिल्लाको विवरण अस्ति बिचमा छुटेको भन्ने हामीलाई खबर प्राप्त भएको छ। यसो हुँदाखेरि करिब हामी यति बेला झन्डै 65वटा जति जिल्लामा मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा खालको बिउ रोपिसकेको अवस्था छ। यो आसन्न स्थानीय तहको निर्वाचनमा सहभागी हुने हिसाबले त्यो पनि बलियो उपस्थितिसहित सहभागी हुने हिसाबले चाहिँ हामीले 52वटा जिल्लाबाट सहभागी हुँदैछौँ। अब लगभग 65वटा जिल्लामा चाहिँ सङ्गठन विस्तार भइसकेको अवस्था छ होइन। तीमध्ये पनि अब 52वटा जिल्लाहरूबाट चाहिँ एक्टिभ रूपले चाहिँ आसन्न स्थानीय चुनावमा चाहिँ भाग लिइरहेको अवस्था भन्नुभयो तपाईँले। ती 52वटा जिल्लामा मध्ये चुनाव जित्ने प्रबल सम्भावना भएको जिल्लाहरू चाहिँ कतिवटा होला? होइन, यो त अब यस्तो छ, हामीले यसपालिको अहिलेको लेखाजोखा हेर्दाखेरि त हामी 52वटै जिल्लामा हाम्रो उपस्थिति एकदम बलियो छ। यो आसन्न स्थानीय तहको निर्वाचनमा सायद अन्य राजनीतिक दलको मान्छेहरूको
विश्लेषण पनि त्यही हिसाबले भइराखेको छ जस्तो हामीलाई लाग्छ। देशमा यति बेला नेपालको अहिलेको समग्र जनताहरूमा जुन एउटा राजनैतिक चेतनाको विकास हुन थालेको छ, यो पनि मङ्गोल एसोसिएसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको एउटा चाहिँ सङ्घर्षपूर्ण जीवनबाट हासिल भएको लोकतन्त्रको कारणले गर्दा, राजनैतिक चेतना विकास भइसकेको कारणले गर्दाखेरि पनि जनताहरूमा एउटा चेतना छ। त्यो चेतनाको कारणले गर्दाखेरि पनि नेपालमा रहेर हिजोदेखि आजसम्म देश बनाउँछु होइन, अब समाज निर्माण गर्छु भनेर लागिरहेका राजनैतिक दलहरूको अदूरदर्शी कदमकै कारणले गर्दाखेरि मुलुकमा रहेका जनताहरूले चाहिँ बेहोर्नु परेको त्यो खालको घटना, परिघटना, पीडा होइन, व्यथा वेदना, यो सबै कुराहरूलाई विश्लेषण गरेर यो स्थानीय तहको निर्वाचनमा मङ्गोल एसोसिएसनले देशभरिबाट उल्लेख्य मत प्राप्त गर्ने कुरामा त त्यो निर्विवाद कुरा हो। देशभरिबाट त्यो मत आउने कुरामा त मान्छेहरूको एउटा खालको समाजको विभिन्न तबकाको मान्छेहरूको विश्लेषण त आइसकेको अवस्था नै छ। र पनि यसलाई अब सरसर्ती हामीले सङ्गठन विस्तार अभियानको क्रममा र मङ्गोल एसोसिएसनको सङ्गठन विस्तार सँगसँगै अहिले जनताहरूप्रति भएको जुन एउटा कुण्ठा छ, नेपालको अन्य विभिन्न राजनैतिक दलहरूप्रतिको कुण्ठा, त्यो कुण्ठालाई हेर्दै अहिले मङ्गोल एसोसिएसन प्रवेश गर्ने मान्छेहरूको लड्को हेर्दाखेरि हामीले चाहिँ यो 52वटा जिल्ला मध्येको विभिन्न स्थानीय तहहरूभित्रको नगरपालिका, गाउँपालिकाको प्रमुख, उपप्रमुख अथवा मेयर, उपमेयरदेखि लिएर विभिन्न वडाहरूमा निकै राम्रो बलियो उपस्थिति छ। अब अहिले यतिखेर नै एक्ज्याक्टली हामी यही चाहिँ वडाहरूमा अथवा यही जिल्लामा हामी जित हासिल गर्छौँ भन्दा पनि यसपालिको यो आसन्न स्थानीय तहको निर्वाचनमा हामीले जित हासिल गर्ने चाहिँ 52वटा जिल्लाभित्रबाट नै हामीले जित हासिल गर्छौँ। त्यो गणितीय हिसाबले नतिजा हाम्रो आफ्नो पोल्टामा ल्याउन लागिरहेका छौँ र हामीलाई विश्वास छ यो आसन्न स्थानीय तहको निर्वाचनमा देशभरको कार्यकर्ताहरू पनि त्यसै गरेर खटिराख्नु भएको छ। जुन यो आसन्न स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसके पछाडि चाहिँ धेरै साथीहरू चाहिँ समर्थक साथीहरू, शुभेच्छुक साथीहरू, सङ्गठनको चाहिँ विभिन्न चाहिँ ओहदाबाट प्रतिनिधित्व गर्ने साथीहरू यति बेला घर छोडेर भए पनि स्थानीय तहको निर्वाचनबाट एउटा गणितीय नतिजा चाहिँ एमएनओको पोल्टामा ल्याएर जनताको वास्तविक जित भएको एउटा सुनिश्चित गर्नुपर्छ भन्ने हिसाबले लागिराख्नु भएको कारणले गर्दाखेरि यो स्थानीय तहको निर्वाचनमा 52वटा जिल्लाहरूबाट उल्लेख्य मात्रामा हामीले विजय हासिल गर्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ। सर, तपाईँहरू विश्वस्त हुनुहुन्छ? एकदम विश्वस्त। अब गत चुनावमा 74 सालको चुनावमा चाहिँ एमएनओले कतिवटा जिल्लाबाट चाहिँ चुनावमा भाग लिएको थियो होला? गत 2074 सालको स्थानीय तहको निर्वाचनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले सङ्गठनको आफ्नै निर्वाचन चिन्ह लिएर लड्ने अवस्था नबनिसके पछाडि त्यति बेला त स्वतन्त्रको हैसियतले मात्रै चुनाव लड्ने अवस्था बन्यो होइन। व्यक्तिगत रूपमा मङ्गोल एसोसिएसनको एउटा कार्यकर्ता भए तापनि निर्वाचन प्रक्रियामा सहभागी हुँदै गर्दाखेरि चाहिँ स्वयं व्यक्ति नै एउटा स्वतन्त्र व्यक्तिको रूपमा उम्मेदवार खडा भएर जाने अवस्था बनेको थियो। त्यस कारणले त्यो 74 सालको स्थानीय तहको निर्वाचनमा चाहिँ हाम्रो सङ्गठनको तर्फबाट जम्मा करिब 4वटा प्रदेशहरूबाट मात्रै होइन, हामीले 1 नम्बर प्रदेश सभाबाट, त्यसपछि बागमती प्रान्तीय सभाको केही वडाहरू, केही स्थानीय तहहरूबाट, लुम्बिनी र गण्डकी गरेर करिब 4वटा प्रदेशकोबाट मात्रै चाहिँ हाम्रो चाहिँ 74को स्थानीय तहको निर्वाचनमा सहभागिता भयो। जिल्लाहरूभन्दा पनि हामीले मोटामोटी ती 4वटा प्रदेशबाट मात्रै चाहिँ हाम्रो सहभागिता भयो र त्यति बेला अब स्थानीय तहको निर्वाचनमा दलको आफ्नै निर्वाचन चिन्ह नपाउँदै गर्दाखेरि अन्य विभिन्न राजनीतिक दलहरू चाहिँ त्यतिखेर निर्वाचनको मैदानमा अथवा एउटा प्रतिस्पर्धाको मैदानमा होमिने क्रममा उनीहरूले आफ्नै राजनीतिक दलको निर्वाचन चिन्हसहित लड्दै गर्दाखेरि मङ्गोल एसोसिएसनले निर्वाचन चिन्ह नपाउँदाखेरि चाहिँ हामीले जुन एउटा खालको अपेक्षा गरेको थियौँ त्यो अनुसारको चाहिँ अनुकूल मत आउन सकेन होइन। हामीलाई चाहिँ एउटा प्रतिकूल अवस्थामा चाहिँ चुनाव लड्नुपर्ने परिस्थिति सिर्जना भएको अवस्था थियो। यसो हुँदाखेरि त्यति बेला चाहिँ सङ्गठन बचाउनको निमित्त, किनकि मङ्गोल एसोसिएसन भनेको चाहिँ एउटा लोकतान्त्रिक विधि प्रक्रियालाई टेक्ने राजनीतिक सङ्गठन भएको कारणले र नेपालकै राजनीतिमा पनि दुर्लभ हिसाबले हामीले भन्नुपर्छ कि लोकतन्त्रको निमित्त खाँटी रूपमा आवाज उठाउने सङ्गठन मङ्गोल एसोसिएसन भएको कारणले गर्दा यो लोकतन्त्रको संरक्षणको निमित्त, यो लोकतन्त्रको सम्वर्धनको निमित्त अनि यो लोकतन्त्रको चाहिँ विकासको निमित्त पनि हामीले निर्वाचनमा सहभागी हुने हिसाबले मात्रै चाहिँ 74को चुनाव अथवा 74 सालको स्थानीय तहको निर्वाचनमा सहभागी भएको अवस्था थियो र त्यो निर्वाचनमा चाहिँ हामीले मोटामोटी देशभरबाट गएर हामीले 4वटा मात्रै प्रदेशबाट चाहिँ दलको स्वतन्त्र उम्मेदवार खडा भएर चाहिँ एमएनओ पनि निर्वाचनमा सहभागी भएको अवस्था। अब तपाईँको सामाजिक सञ्जाल फेसबुक पेजहरूलाई हेर्दाखेरि तपाईँहरू पनि आफ्नो गृह जिल्लामा एकदम एक्टिभ भएको देखिन्छ होइन। विभिन्न प्रायः हरेक दिन चाहिँ विभिन्न प्रशिक्षण कार्यक्रमहरूदेखि लिएर सङ्गठनसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू गरिरहनु भएको देख्न पाइन्छ हामीले। अब तपाईँको आफ्नो गृह जिल्ला धादिङमा चाहिँ एमएनओको पकड कस्तो छ त? उपस्थिति एकदमै राम्रो छ धादिङमा पनि। यति बेला जति बेला हामीले सङ्गठनको सुरुवात बेस सुरु गरेका थियौँ त्यो बेलाको आजभन्दा करिब झन्डै 10 वर्ष अगाडिको परिवेश र आजको परिवेश र आकाश पातालको एउटा फरक देखिसकेको छ जिल्लामा। र यति बेला
मेरो आफ्नै गृह जिल्ला धादिङ जिल्लामा पनि हामी स्थानीय तहको निर्वाचनमा पनि केही स्थानीय तहहरूमा जित ल्याउने हिसाबले चाहिँ कार्यकर्ता साथीहरू लागिराख्नु भएको छ। जिल्लामा पनि यसपालिको चाहिँ आसन्न यो स्थानीय तहको निर्वाचनमा मौन सनासको तर्फबाट उठ्ने उम्मेदवार पनि चाहिँ जनताहरूको निमित्त अथवा नेपालको समग्र जनताहरूको हितमा काम गर्न सक्ने एउटा नेतृत्व तयार भएर स्थानीय तहको निर्वाचनमा गइराख्नु भएको छ। त्यही हिसाबले चाहिँ मेरो आफ्नै गृह जिल्ला धादिङमा रहेको सम्पूर्ण मङ्गोल चाहिँ मूलका मान्छेहरूले मात्रै नभइकन धादिङ जिल्लामा बसोबास गर्ने समग्र जनताहरूले पनि वास्तवमै यो देशमा स्वतन्त्रपूर्वक यसरी बोल्न पाउने, हिडुल गर्न पाउने, यो सबै कुरा ल्याइदिने त लोकतन्त्रको एउटा व्यवस्थाले मात्रै ल्याएको रहेछ। र यो लोकतान्त्रिक व्यवस्था ल्याउनको निमित्त नेपालमा पहिलोपटक आवाज उठाउने, जेल सहने, भूमिगत जीवन जिउने, जीवनमा अनेकौँ भुक्तमानहरू सहने, यो सबै काम गर्ने व्यक्ति भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन र यसको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ रहेछ भन्ने कुरा बुझिसके पछाडि एमएनओ प्रतिको मान्छेको एउटा धारणा अहिले विकास भएर गएको छ। एमएनओ प्रति हेर्ने दृष्टिकोण, एमएनओ प्रति गर्ने चाहिँ उनीहरूको विश्लेषण निकै सकारात्मक भएर गएको कारणले गर्दाखेरि पनि सायद त्यो खालको एउटा परिवेश निर्माण भएको हुनसक्छ। र धादिङमा पनि सङ्गठनको उपस्थिति बलियो छ। यो स्थानीय तहको निर्वाचनमा बागमती प्रान्तीय सभाभित्रको चाहिँ हामीले स्थानीय तहको निर्वाचनमा जित निकाल्ने हिसाबले गएर चाहिँ लागेको एउटा जिल्ला मध्येको धादिङ जिल्लाको केही स्थानीय तहहरू छन्, त्यसमा चाहिँ राम्रो एउटा खालको अभ्यास भइराखेको छ र जिल्लामा अहिलेको सङ्गठनको अवस्था निकै मजबुत नै छ सर। भनेपछि एमएनओले यसपालिको चुनावमा चाहिँ आफ्नो खाता एमएनओले आफ्नो खाता खोल्ने चाहिँ यसपालिको चुनाव? हजुर, हामी यो स्थानीय तहको निर्वाचनबाट, किनभने आजसम्म मङ्गोल नेसनलाइजेसनले जति लडाइँहरू लड्यो त्यो कूटनैतिक रूपमा, रणनैतिक रूपमा चाहिँ यो सङ्गठनको फाउन्डर होइन डाक्टर गोपाल गुरुङज्यूले लड्नुभयो, हामी आजसम्म आइपुगिसकेका छौँ। यो लडाइँहरूबाट हासिल भएको विजयहरू भनेको करिब करिब सैद्धान्तिक विजय हामीले हासिल गर्दै आयौँ। अब त्यो विजय भइसकेको सैद्धान्तिक नतिजालाई जोगाउनको निमित्त अब गणितीय नतिजा हामीले नल्याएसम्म हामीले प्राप्त गरेको त्यो सैद्धान्तिक नतिजालाई जोगाउन नसकिने रहेछ भन्ने कुरा अब हाम्रो चाहिँ अनुहारको मान्छेहरूले अथवा मङ्गोल मूलको मान्छेहरूले पनि त्यसलाई चाहिँ अनुभूति गरिसकेको अवस्था छ। सँगसँगै मङ्गोल नेसनलाइजेसनबाट अब त्यो खालको नेतृत्वहरू तयार भएर गइसकेको अवस्था छ। यो देश बनाउन सक्ने, यो समाज निर्माण गर्न सक्ने, यो समाजमा रहेका चाहिँ समग्र जनताहरूको हितमा चाहिँ आवाज उठाउन सक्ने एउटा नेतृत्व तयार भएर गइसकेको कारणले गर्दाखेरि पनि अब जनताहरूले, मलाई विश्वास कहाँ छ भने यति बेला नेपालमा रहेका सबै राजनीतिक दलहरू, त्यो कुनै पनि चाहिँ त्यो अछुतो छैन, सबै राजनीतिक दलहरूको चाहिँ जनताहरूले अनुभव गरिसकेका छन्। भनेको नेपालको सबै पोलिटिकल पार्टीहरू नेपालको जनताहरूबाट पटक पटक टेस्टेड हुँदै फेलियर हुने, टेस्टेड हुँदै फेलियर हुने अवस्था देखिसकेको कारणले गर्दाखेरि पनि एमएनओलाई चाहिँ अबको यो स्थानीय तहको निर्वाचनबाटै जनताहरूको मनमा के चाहिँ परेको छ भन्ने मैले अनुभूति गरेको छु भने एमएनओले के गर्ला कसो गर्ला भन्दा पनि एमएनओलाई पनि एकचोटि अग्नि परीक्षाको रूपमा भए पनि हामी समग्र जनताहरू मिलेर एकचोटि चाहिँ एमएनओको दर्शन, उसको भिजन, एमएनओको दूरदर्शिता होइन, जति पढेको छ, जति सैद्धान्तिक रूपमा आएको छ त्यो त एकदम दूरदर्शी कुराहरू छ। यसलाई व्यावहारिक रूपमा पनि समाजमा चाहिँ स्थापित गर्नको निमित्त गणितीय नतिजा एमएनओलाई दिएर अग्नि परीक्षाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने पनि जनतामा त्यो एउटा खालको आभास भइसकेको कारणले गर्दाखेरि स्थानीय तहको निर्वाचनबाट एमएनओले विजय सुनिश्चित गर्छ भन्नेमा चाहिँ हामी विश्वास लिएर। अब तपाईँहरू लोकतन्त्रवादी सङ्गठन र विशेष गरेर नेपालमा लोकतन्त्र आउनुमा चाहिँ पर्दा पछाडिबाट चाहिँ प्रमुख भूमिका एमएनओको थियो भन्ने कुराहरू तपाईँहरूले भनिरहनु भएको छ। अब पछिल्लो समयमा नेपालमा लोकतन्त्र आएर चाहिँ अब यो जुन स्वतन्त्रता पाइरहेको छ मानिसहरूले, जनताहरूले होइन, अब फेरि यसको विरुद्धमा चाहिँ राजतन्त्रको आवाजहरू पनि नेपालमा एकदम बुलन्द तरिकाले उठिरहेको छ होइन। विभिन्न राजनैतिक दलहरूले चाहिँ नेपालमा गरेको भ्रष्टाचारहरूदेखि लिएर हरेक अराजक गतिविधिहरूलाई चाहिँ मुख्य एजेन्डा बनाएर यतिखेर चाहिँ लोकतन्त्र विरोधी दल राप्रपा होइन, राजतन्त्रवादी राजनीतिक दलहरू पनि सल्बलाइरहेको छ। अब यसले चाहिँ एमएनओको जुन मिसनमा चाहिँ यस किसिमको राजनीतिक दलहरूले कतिको प्रभाव पार्ला? होइन, त्यो त उनीहरू त मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै प्रभाव पार्नकै निमित्त भनेर नै त्यो खालको गतिविधि सञ्चालन भइराखेको छ। एक दिन यो त पर्दाफास हुन्छ होइन, यो त हामीले धैर्यता मात्रै राख्नुपर्छ। किनकि योभन्दा नेपालमा योभन्दा पूर्व जति बेला डाक्टर गोपाल गुरुङले मुलुकमा लोकतन्त्र ल्याउनको निमित्त उहाँले कूटनैतिक लडाइँ लडिराख्नु भएको थियो, त्यति बेला पनि गोपाल गुरुङको विचारभन्दा पनि यो विचारको सही छ कि भनेर जनतामा एउटा भ्रम छर्नको निमित्त त्यो खालको गतिविधि त्योभन्दा पहिला पनि व्याप्त मात्रामा मुलुकमा भएकै अवस्था थियो। तर त्यो खालको गतिविधि सञ्चालन गर्नको निमित्त त्यो चाहिँ कसैको एउटा दार्शनिक विचारले त्यो खालको गतिविधि सञ्चालन भएको भन्दा पनि कसैको एउटा निश्चित स्वार्थपूर्तिको निमित्त त्यो खालको चाहिँ उनीहरूले गतिविधि सञ्चालन गरिराखेको छ भन्ने कुरा त
अहिलेको वर्तमान समयमा आउँदाखेरि त्यो त स्पष्ट भएर गइसकेको अवस्था छ। त्यति बेला अहिले अब यो लोकतन्त्रको विरुद्धमा जुन एउटा खालको चाहिँ मोर्चाबन्दी गर्ने होइन, समाजमा एउटा खालको चाहिँ यो भ्रष्टाचारको मुद्दालाई अगाडि सारेर त्यसलाई नै मुद्दाको रूपमा जनताको बिचमा लगेर पनि भुल्याउन सकिन्छ कि भन्ने उद्देश्य गरिराखेको छ। अहिले त लामो समय त जान सक्दैन यो होइन, किनकि यो लोकतन्त्रको विरुद्धमा होइन, अहिले त यो लोकतन्त्रको कारणै यो कुरा उठाउन पाइयो नि त। अनि यो अहिलेको व्यवस्था भनेको त हिजोको दिनमा जति बेला यो मुलुकमा राजा राजतन्त्र थियो, राजतन्त्रको बेलामा त गोपाल गुरुङको लोकतन्त्रको त कसैले पनि उच्चारणै गर्न दिँदैन थियो नि त। हिजो लोकतान्त्रिक व्यवस्थालाई टेकेर यो मुलुकमा चाहिँ अब आफूलाई मन नपरेको कुरा होइन, देशको नेतृत्वले सधैँभरि राम्रो गर्छ भन्ने कुरा भएन, गलत पनि गरेको हुनसक्छ। मलाई यो कुरा चित्त बुझेन, म यसको विरोध गर्छु भनेर भन्दा पनि विरोध गर्न नपाउने एउटा व्यवस्था थियो नि त। तर आजको लोकतन्त्र होइन, लोकतन्त्रको सुन्दर पक्ष नै त्यही रहेछ भन्ने कुरा अब त जनताले बुझिसकेको छ नि त। हिजो राजतन्त्र रहँदासम्म लोकतन्त्र चाहियो भनेर बोल्न पनि नपाउने एउटा कठिन व्यवस्था थियो। आज लोकतन्त्र आउँदाखेरि राजतन्त्र पनि चाहिन्छ भन्ने मान्छेले पनि आवाज त उठाउन पाएको छ नि त। हिजो राजतन्त्रमा चाहिँ डाक्टर गोपाल गुरुङले लोकतन्त्र चाहिन्छ, लोकतन्त्र ल्याउनु पर्छ भन्दा त डाक्टर गोपाल गुरुङको आवाजलाई त बन्द गर्ने कोसिस गरियो नि त होइन, गोपाल गुरुङको आवाजहरूलाई त जेलभित्र नै कैद गर्ने कोसिस गरियो नि त। त्यस्तो निर्मम एउटा व्यवस्था थियो। आज डाक्टर गोपाल गुरुङको चाहिँ जीवन समर्पणबाट स्थापित भएको लोकतन्त्रले आज मुलुकभित्र चाहिँ राजतन्त्रको आवाज उठाउनेहरूलाई चाहिँ तिमीले कुरा बोल्न पाउँदैनौ त भन्ने अवस्था त आएन नि त। उसले त्यो स्वतन्त्रता प्राप्त गर्यो नि त। यस कारणले गर्दाखेरि यति बेला मान्छेहरूले कुरा चाहिँ के बुझ्नु पर्यो भन्दा यो राजतन्त्रको मुद्दा उठाएर, यसमा भ्रष्टाचारको कुरालाई अलिकति उठाएर जनताहरूको मनोभावनालाई फेरि एकचोटि खिचेर फेरि पनि एकपटक उनीहरू सत्तामा पुग्ने र सत्तामा पुगेर फेरि आफ्नो स्वार्थ पुरा गर्ने एउटा अभियानमा उनीहरू निश्चित रूपमा लागिरहेको हामीले देख्न सक्छौँ। तर अब यति बेला जनताहरूले चाहिँ के चाहिँ बुझ्नुपर्छ त भन्दाखेरि यो निर्मम किसिमको एउटा व्यवस्थाबाट देशको समग्र जनताहरूले स्वतन्त्रपूर्वक लेख्न पाउने, बोल्न पाउने, हिँडुल गर्न पाउने यो व्यवस्था स्थापित भइसकेको अवस्था छ। यसो हुँदाखेरि अब यो अहिलेको जुन राजतन्त्रको कुरालाई उठाएर, भ्रष्टाचारको कुरालाई उठाएर जसले राजनीतिमा एउटा दाउपेच चाहिँ हेरिराखेको छ, एउटा मौका छोपिराखेको छ होइन, त्यहाँनिर चाहिँ जनताको ध्यान खिचेर त्यही पनि एकचोटि सत्तामा पुग्न पाउँछ कि भनेर एउटा उद्देश्य राखेर अहिले भ्रष्टाचारको कुरालाई बेसरी चाहिँ बाहिर उठाएर लागिराखेको छ। यो चाहिँ कसले गर्दैछन् भन्दा त्यही नस्लका केही मान्छेहरू भ्रष्टाचार गरेको जस्तो गर्ने, फेरि उही नस्लको केही मान्छेहरूले चाहिँ अब जनताको माइन्डलाई डाइभर्ट गर्ने होइन। माइन्ड डाइभर्ट गरेर के देखाउने त भन्दाखेरि देश किन विकास भएन त भन्दा भ्रष्टाचारको कारणले देश विकास भएन, यो भ्रष्टाचारीको विरुद्धमा चाहिँ एक भएर अब हामी लड्यौँ भनेदेखि देश विकास हुन्छ भनेर एमएनओको दूरदर्शी दर्शन, एमएनओको दूरदर्शी भिजनलाई चाहिँ मान्छेले अथवा नेपालको समग्र लोक समुदायहरूले अथवा नेपालको समग्र मतदाताहरूले चाहिँ एमएनओको र डाक्टर गोपाल गुरुङको दर्शन र विचार सुन्न नसक्योस्। त्यो सुन्न नसक्ने बित्तिकै अहिले मान्छेको मनमा त्यति बेला के परेको छ भन्दाखेरि नेपालमा भइदियो पनि त्यही नै भयो। नेपालको अहिलेको यो लोकतन्त्र आइसके पछाडि पनि विभिन्न राजनैतिक दलको नेतृत्व पङ्क्तिमा पुगेका अथवा यो देशलाई हाँक्नको निमित्त सत्तामा पुगेका मान्छेहरूले भ्रष्टाचार गरिदिए उनीहरूले, किनकि बाहुन छेत्रीहरू भनेको त उनीहरू त प्रलोभनमा पर्ने मान्छेहरू होइन। उनीहरूको हातमा अगाडि चाहिँ कुनै पनि चिज वस्तु अगाडि आइसके पछाडि जनतालाई गर्नुपर्ने कर्तव्य र जिम्मेवारी सबै कुरा भुलेर आफ्नो व्यक्तिगत दुहुन सोचाउनको निमित्त माहिर भएका मान्छेको हातमा सत्ता पुगिसकेपछि त उनीहरूले के गरे त भन्दा उनीहरूको अगाडि पाएका प्रलोभनहरू, उनीहरूको अगाडि आएका चाहिँ त्यो खालको प्रस्तावहरूलाई उसले सहर्ष स्वीकारेर जनताको भविष्यलाई भन्दा पनि आफ्नो भविष्यलाई बढी सोचेर काम गरिदिने नेताहरू भइसकेपछि उसले भ्रष्टाचार गर्यो। त्यही भ्रष्टाचारको कारणले गर्दाखेरि आज मुलुकमा के गर्यो त भन्दा मुलुकको समग्र जनताहरूले चाहिँ यो भ्रष्टाचार अन्त्य भएर गयो भने चाहिँ देश विकास हुने रहेछ भन्ने खालको एउटा साइकोलोजिकल रूपमा एउटा खालको भावना हाल्दै यतापट्टि, अनि त्यो यतापट्टि भावना हाल्दै गर्दा यतापट्टि फेरि के गर्यो भन्दा त्यही भ्रष्टाचारको विरुद्धमा आवाज उठाएको जस्तो गरेर चाहिँ मुलुक बनाउन सकिन्छ भन्ने खालको एउटा आवाज उठाएर एमएनओलाई चाहिँ रोक्ने उनीहरूको कुचेष्टा हो। तर अब समग्र जनताले चाहिँ के चाहिँ बुझिराखेका छन् भन्दाखेरि अहिलेको वर्तमान नेतृत्व होइन, हिजोको राजा र राजतन्त्र चलाउने मान्छेले योभन्दा पनि बेसी भ्रष्टाचार त गरेको थियो नि त हिजोको दिनमा होइन। नेपालमा हिजो यो अहिलेको वर्तमान नेपालको चाहिँ पूर्व चाहिँ यो दरबारीहरू जो छन्, यो दरबारी त नेपालको मान्छे त होइनन्, यिनीहरू त बाहिरबाट आएकै मान्छे हुन् भन्ने कुरा त प्रमाणित छ। बाहिरबाट आउँदाखेरि यिनीहरूले धन सम्पत्ति पैसा दौलत बोकेर आएको होइन भन्ने कुरा नि प्रमाणित छ। अनि अहिले त्यत्तिकै चाहिँ अर्काको देशबाट नेपाल आएर नेपालमा बसोबास गरेर राजकाज गर्ने मान्छे चाहिँ मुलुकको आज 10औं नम्बरको धनी मान्छे बन्नको पछाडिको कारण भनेको त भ्रष्टाचार गरेको छ भने त प्रमाणित हुन्छ नि त। तर त्यो कसो भयो त भन्दा हिजोको दिनमा भ्रष्टाचार गरेको कुरा बाहिर ल्याउन दिँदैन थियो, किनकि मुलुकमा त लोकतन्त्र थिएन, एकल तानाशाही राजतन्त्रात्मक व्यवस्था थियो। लोकतन्त्र नभएपछि मिडियाहरूले पनि त्यो कुरालाई बाहिर ल्याउने आँट गरेनन्, आँट गर्नेहरूलाई पनि मुलुकमा बस्न दिएनन्, टिकी खान दिएनन्। त्यो भए पछाडि त्यो कुरा रोकिएको मात्रै हो। हिजोको दिनमा योभन्दा नि व्याप्त मात्रामा यिनीहरूले जनताको ढाड सेक्ने गरेर एउटा खालको बर्बरतापूर्ण एउटा व्यवस्था ल्याएकै अवस्था थियो। यसो हुँदाखेरि यो अहिले जुन उठिराखेको मुद्दा अघि तपाईँले जोड्नु भयो, अहिले यति बेला चाहिँ मुलुकमा लोकतन्त्रको निमित्त असली रूपमा आवाज उठाउने यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नुपर्छ भन्ने उद्देश्य
राखेर है अहिले समाजमा चाहिँ एउटा खालको विभिन्न किसिमको वितण्डा मचाउने, हाम्रै मान्छेहरूलाई अगाडि सार्ने, हाम्रै मान्छेलाई अगाडि सारेर हनुमानको रूपमा प्रयोग गरेर हाम्रै मान्छेको ध्यान खिचेर फेरि पनि एकचोटि मङ्गोल समुदायको सान्तवनाको मतले पनि सत्तामा पुगेर आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ कि भनेर लागिराखेको अवस्था छ। पक्कै पनि यसले त त्यो त प्रभाव पार्नकै निमित्त यो केही न केही मान्छेहरूबाट गाइडेड छ, पहिलो कुरा। दोस्रो कुरा, यिनीहरूलाई अगाडि बढ्नको निमित्त पछाडिबाट यिनीहरूलाई सहयोग गर्ने एउटा खालको चाहिँ अदृश्य एउटा शक्ति छ। त्यो शक्तिले कति दिन चलाउने र अनि देशको जनताहरूमा त अब त लोकतान्त्रिक चेतना आइसक्यो नि त, राजनीतिक चेतनाको विकास भएर गइसक्यो नि त। हिजो डाक्टर गोपाल गुरुङजीको पालामा गरेको दमन जस्तो अब त सजिलो छैन नि त। अब त जनताहरूले होइन, यो अहिलेको विश्व भनेको त 21st सेन्चुरीमा गइसक्यो। अहिलेको युग भनेको डाइनामिक युग हो। मान्छेहरूले चाहिँ इमेल इन्टरनेट मार्फत संसारको कुरा पत्ता लगाउन सक्ने भइसकेका छन्। यस कारणले गर्दाखेरि यो मरेतुल्य भएर गइसकेको राजतन्त्रको मुद्दा उठाएर, भ्रष्टाचारको कुरा उठाएर, जनताको भावना खिचेर तै पनि सत्तामा चाहिँ एकचोटि पुग्न सकिन्छ कि भन्ने उनीहरूको उद्देश्य चाहिँ के गर्यो भन्दा हिजोको दिनमा बाहुन छेत्रीहरूले नेपालको समग्र हामी मूलवासी मङ्गोलहरूलाई डिभाइड एन्ड रुलको नीति प्रयोग गरेर मूलवासी मङ्गोलहरूलाई फुटाउ र राजगरको नीति अपनाएर उनीहरू सत्तामा पुगिराखेको अवस्था थियो। अहिले फेरि ठ्याक्कै त्यसलाई डिभाइड एन्ड रुलको नीतिलाई चाहिँ डाइभर्ट एन्ड रुल गरेर होइन, ध्यान भड्काउ र राजनीति गर भन्ने एउटा नीति अपनाएर अगाडि बढ्न खोजेको मात्रै हो। तर यसले त्यति साह्रो दीर्घकालीन रूपमा यसले प्रभाव पार्छ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास भएको छ। तत्कालीन अवस्थामा चाहिँ ल्याउनु सक्छ। हजुर, तपाईँहरू चाहिँ अब लोकतन्त्रको एकदम एउटा मजबुत खम्बा जस्तो भएर चाहिँ तपाईँहरूको सङ्गठन अगाडि बढिरहेको अवस्था छ। तपाईँहरूले पनि त्यसैको निम्ति आवाज उठाइरहनु भएको छ, यो सङ्घर्ष गरिरहनु भएको छ। तर अर्कोपट्टि चाहिँ फेरि तपाईँहरूकै अनुहार राजेन्द्र लिङ्गदेन चाहिँ राजतन्त्रको पक्षमा चाहिँ विभिन्न भ्रमहरू फैलाइरहेको अवस्था छ। अनि विभिन्न सामाजिक सञ्जालहरू हेर्दाखेरि चाहिँ अब एकचोटि राजेन्द्र लिङ्गदेनलाई पनि मौका दिने हो कि भन्ने किसिमको आम समुदायको आवाजहरू पनि देखिन्छ। अब यसलाई चाहिँ कसरी लिनु भएको छ त तपाईँ? त्यो आम समुदायको भन्दा पनि त्यो स्वयं परिचालित व्यक्तिबाट अलिकति चाहिँ दाना पानी पाएका मान्छेहरूको आवाज मात्रै हो। त्यो वास्तविक जनताको त्यो आवाज छैन। किनभने तर रिजनजी राजेन्द्र लिङ्गदेनको कार्यक्रममा पनि बृहत भेलाहरू भएको पनि देखिन्छ नि त। यो त नेपालमा त राजनीतिक दलको कार्यक्रमहरू हुँदाखेरि भेला गर्दाखेरि त तपाईँले देख्नु भएको छ, मिडियाको काम गरेर अगाडि बढ्ने क्रममा अन्य राजनीतिक दलको कार्यक्रममा प्रस्तुत हुने मान्छेहरू भनेको 2-4 लिटर पेट्रोल पाउने बाहनामा, 1-2 हजार पैसा पाउने बाहनामा आउने मान्छेहरू मात्रै हुन्। किनकि खाँटी मान्छेहरू त्यहाँ भित्र आउने उसकै दलको अथवा उनीहरूले गरेको कार्यक्रमको एउटा कार्यकर्तालाई गएर तपाईँ कसको कार्यक्रममा किन आउँदैछ भनेर सोध्यो भने उसले त्यो विषयमा बताउन सक्दैन। उसले चाहिँ म 1000 2000 कति पाउँछु भन्ने एउटा खालको प्रलोभन दिएको छ सञ्चालित व्यक्तिहरूले। त्यही प्राप्त गर्न भनेर मात्र आइराखेको कुरा छ। तब हामीले यति बेला बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि स्थानीय तहको निर्वाचन मात्रै नभइकन मुलुकको हरेक निर्वाचनमा मत जित्नको निमित्त, भोट जित्नको निमित्त माहौलले भन्दा पनि त्यो दर्शन र सिद्धान्त जनताले कति बुझेको छ त, जनताहरूको राजनीतिक चेतनाको स्तर कति विकास भएको छ त भन्ने कुरालाई बढी चाहिँ ख्याल गर्छ। र अहिलेको अवस्थामा जुन अब हाम्रै अनुहारको मान्छेलाई अगाडि सारेर चाहिँ त्यो किन त्यसो गरिराखेको छ त भन्दा त्यसमा स्पष्टसँग हामीले यो षड्यन्त्र त नेपालको समग्र मङ्गोलहरूले बुझिसकेको अवस्था छ। फेरि पनि मङ्गोलियन नेसन मार्फत अब चाहिँ गोपाल गुरुङको दर्शनले चाहिँ मुलुकमा काम गर्न थाले भनेर गोपाल गुरुङको दर्शनलाई टेक्ने मान्छेहरू चाहिँ नेतृत्व पङ्क्तिमा पुग्यो भने हाम्रो हातमा सत्ता कहिले पनि आउँदैन। त्यो भन्दा त मङ्गोल अनुहारकै मान्छे पुगे तापनि मकुण्ड मात्रै मङ्गोलको होस् न, भित्री काम चाहिँ सबै हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको जुन एउटा नीति छ, यो देशको मूलवासी मङ्गोलहरूलाई सधैँभरि दबाएर राख्ने, मूलवासी मङ्गोलहरूलाई कहिले पनि अगाडि बढ्न नदिने, जनताले पाउनुपर्ने नैसर्गिक अधिकारबाट सधैँभरि विहीन बनाएर राख्न सकिन्छ भन्ने उनीहरूको उद्देश्य जुन छ, त्यो कुरा पुरा गर्नको निमित्त उनीहरू पनि अहिले पनि फेरि के गरे त भन्दाखेरि मकुण्डको रूपमा हाम्रो मान्छेलाई अगाडि बढाउने तर भित्री रूपमा काम उनीहरूको चाहिँ गर्ने हिसाबले लगिराखेको स्थिति छ। त्यस कारणले गर्दाखेरि यसले त्यति लामो लिएर जाँदैन। अहिलेको जुन माहौल देखेको भन्ने कुरा आयो समाजमा होइन, जनता आम जनमानसमा चाहिँ त्यो खालको छ भन्ने कुरा। तर हामी पनि यो सङ्गठनको दर्शन सिद्धान्त फैलाउने क्रममा गाउँ बस्ती कुना कन्दरा पुग्दै गर्ने क्रममा जनताहरूको हिजोसम्म चेतनाको स्तर कम हुँदाखेरि होइन, जति बेलासम्म यो देशको मान्छेहरूमा राजनैतिक चेतनाको विकास नै भएको थिएन त्यति बेलासम्म मान्छेले चाहे अनुसार जनतालाई जता सकिन्छ त्यतिपट्टि चाहिँ ढालेर चाहिँ सत्ताको स्वाद चाख्नको निमित्त पुग्न सक्ने एउटा वातावरण थियो। आजको दिनमा मुलुकमा लोकतन्त्र आइसकेको कारणले गर्दा यो सम्भव छैन। दोस्रो कुरा फेरि अब हामीले के पनि बुझ्नु पर्यो भन्दाखेरि यति बेला फेरि पनि यिनीहरूले कहाँनिर लगेर चाहिँ झुक्याउन खोज्दैछन् आम मतदातालाई भन्ने एमाले भन्ने पार्टी पनि पटक पटक चाहिँ जनताले चाहिँ टेस्ट गर्ने फेल हुने, माओवादीको अवस्था त्यही भयो, कङ्ग्रेसको अवस्था त्यस्तै भएर गयो, यो राप्रपाहरूको अवस्था त्यसै भएर गइसकेको अवस्था हो। यति बेला तै पनि अलिकति चाहिँ नयाँ केही पन दिन पाएर चाहिँ जनताको मन कतै चाहिँ भुल्याउन सकिन्छ कि भन्ने उद्देश्यले मात्रै अगाडि आइरहेका छ। तर नेपालको समग्र मतदाताले बुझिसकेका छन् यो नेपालमा भएका अहिलेका जो चाहिँ राजनीतिक गरिराखेका नेपालका विभिन्न राजनीतिक दल
जो मङ्गोलियन नेसनको दर्शनभन्दा विपरीत लागेका छन् त्यो सबै राजनीतिक दलहरूबाट मुलुकको चाहिँ हित छैन भन्ने कुरा बुझिसकेको कारणले गर्दाखेरि त्यति धेरै ठुलो असर गर्दैन। यसको पछाडि केही मान्छेहरू लागेका छन्, त्यो मान्छेहरू भनेको त्यही चाहिँ जुन मालिकले दिएको अरन खटन गरेर दिएको जुन दाना पानी छ त्यसको पछाडि कुदेको मात्रै हो। त्यो त सधैँभरि दिन सक्ने कुरा होइन। डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको हामीलाई विचार हो। यो विचार भन्ने कुरा त डाक्टर गोपाल गुरुङले छोड्नुभएको विचार त अब हामीले अर्कोलाई सार्दै जाने क्रममा चाहिँ अघि नै कुरा आइसक्यो। देशभरिमा हाम्रो उपस्थिति योभन्दा अगाडि आजभन्दा 5 वर्ष अगाडि भएको स्थानीय तहको निर्वाचनमा हामीले एक त चुनाव चिन्ह नै पाउन सकेनौँ। अर्को कुरा देशको पनि हामी जम्मा 4वटा प्रदेशको पनि सीमित जिल्लाहरूबाट मात्रै सहभागी हुने अवस्था थियो। यसपालिको चुनाव भनेको हामी देशको 7वटा प्रदेशहरूबाट स्थानीय तहको निर्वाचन सहभागी हुँदैछौँ। देशको 7वटा प्रदेशमध्ये पनि उल्लेख्य जिल्लाहरू 52वटा जिल्लाबाट हामी सहभागी हुँदैछौँ। यसो हुँदाखेरि यो विचारले सरेको कुरा, राजनैतिक चेतनाको स्तरले विकास भएको मतदाताको एउटा शिक्षा, मतदाताको एउटा चेतनाले चाहिँ नेपालको जनतामा अब एउटा खालको चाहिँ चेतनाको विकास भइसकेको अवस्था छ। यसो हुँदाखेरि विभिन्न राजनीतिक दलले बाँड्ने पैसाको कुरा होइन, त्यो चाहिँ अब समाजमा देखाउनको निमित्त, एउटा भ्रम छर्नको निमित्त, प्रचारबाजी गर्नको निमित्त कार्यक्रम गरेर 1-2 हजार 2-4 हजार मान्छे देखाउने जुन कुरा छ त्यसले चाहिँ प्रत्यक्ष रूपमा एमएनओलाई त्यति ठुलो असर पार्छ भन्ने चाहिँ हामीलाई लाग्दछ। भनेपछि जुन विभिन्न पार्टीको कार्यक्रमहरूमा देखिने माहौलले चाहिँ त्यो पार्टीले पाउने चुनावी नतिजालाई त्यो माहौलले चाहिँ असर पार्दैन। त्यो माहौलले भन्दा पनि मत भन्ने कुरा त निर्वाचनको बेलामा हिजोको दिनसम्म माहौल भन्दा पनि जसले निर्वाचनको बेलामा जनताहरूको आवश्यकता, त्यति बेलाको बेसिक निड्स होइन, त्यो पनि फेरि जनताले नैसर्गिक रूपमा पाउने अधिकार भन्दा चुनाव प्रचार प्रसारको बहानामा, चुनाव प्रचार प्रसारको नाममा चाहिँ अब विभिन्न खालको प्रलोभन होइन, मासु बाँड्ने, रक्सी बाँड्ने, 2-4 हजार पैसा बाँड्ने, त्यो बहानाले जिते जस्तो अब चाहिँ सजिलो छैन। किनभने अब चाहिँ नेपालको समग्र जनताहरूको राजनीतिक चेतनाको स्तर चाहिँ पहिलाको भन्दा विकास भएर गइसकेको अवस्था छ। यो विकास हुनुको कारण चाहिँ यो राजनीतिक चेतनाको यो विकासकै कारणले गर्दाखेरि मुलुकको शासकहरूलाई चाहिँ एक खालको चाहिँ उनीहरूमा पनि अब कसो गर्ने त, यो मुलुक हाँक्नको निमित्त उनले जुन हिसाबले चाहिँ अहिलेसम्म गुमराहमा पारेर जनतालाई राखेको थियो त्यसमा पनि उनीहरूलाई अब एउटा खालको समस्या पैदा हुँदैछ। जनताको जुन किसिमको जनताहरूमा चाहिँ एक किसिमको राजनीतिक चेतना आइरहेको छ पछिल्लो समयमा, यो जनताहरूमा राजनीतिक चेतना आउनु चाहिँ कसले भूमिका खेल्यो? यसको पछाडि त मङ्गोलियन नेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूकै महत्त्वपूर्ण भूमिका छ। किनभने डाक्टर गोपाल गुरुङज्यूलाई यो मुलुकमा आज हाम्रो मान्छेहरू हाम्रै अनुहारको चाहिँ विभिन्न राजनीतिक दल एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, समाजवादी विभिन्न पार्टीमा लागेका हाम्रै अनुहारका मान्छेहरू मन्त्री पाइन्छ कि पाइँदैन, सांसद बन्न सक्छु कि सक्दिनँ भनेर त्यो लुछाचोडी गरेर चाहिँ बाहुन छेत्रीको चाहिँ हनुमान बनेर बाहुन छेत्रीलाई काँधमा बोकेर हिँड्ने अवस्था छ। डाक्टर गोपाल गुरुङज्यूले त आफू मन्त्री प्रधानमन्त्री बन्नको निमित्त, राष्ट्रपति बन्नको निमित्त होइन नि त। गोपाल गुरुङलाई हिजो चाहिँ राजाहरूको पालामा त विभिन्न किसिमको प्रस्तावहरू आएका थिए नि, तपाईँले यो मानिदिनु पर्यो, यो खाइदिनु पर्यो, यसरी बसिदिनु पर्यो भन्दाखेरि गोपाल गुरुङले स्पष्ट भन्नुभयो होइन, मेरो काम भनेको मैले यो कुरा बोलेको, मैले कुरा समाजमा उठाएको चाहिँ मेरो रहस्य भनेको, मेरो उद्देश्य भनेको चाहिँ मैले केही पाउँछु कि, राजाबाट चाहिँ दया पाउँछु कि होइन, राजाले मलाई चाहिँ माया गर्छ कि, केही कुरा दिन्छ कि भनेर मैले यो कुरा उठाएको। मेरो उद्देश्य भनेको नेपालको 80% बहुसङ्ख्यक यही मुलुकमा उत्पत्ति भएका मूलवासी मङ्गोलहरूको एउटा चेतनाको विकासलाई चाहिँ उठाउनु अथवा राजनीतिक रूपमा चेतनशील बनाउनु चाहिँ मेरो उद्देश्य भएको कारणले गर्दाखेरि मलाई यो कुराको त आवश्यक छैन, प्रलोभनको आवश्यकता छैन। यस कारणले गर्दाखेरि मलाई जति सक्छु मैले नेपालको समग्र 80% अहिन्दू मूलवासी मङ्गोलहरूको चेतनाको स्तर विकास गर्नको निमित्त मैले लड्नुपर्छ भनेर डाक्टर गोपाल गुरुङले त राजनैतिक रूपमा हामीलाई त प्रशिक्षण दिँदै जानुभयो नि त। उहाँले दिनुभएको प्रशिक्षणकै कारणले गर्दाखेरि आज एउटा राजनीतिक चेतना आयो। दोस्रो कुरा, डाक्टर गोपाल गुरुङले नेपालमा पहिलो पटक लोकतन्त्रको आवाज उठाएर 3 वर्षसम्म भद्रगोल जेल, 5 वर्ष भूमिगत जीवन, जिन्दगीमा अनेकौं भुक्तमान सहेर उहाँको सङ्घर्षबाट स्थापित भएको यही लोकतन्त्रको कारणले गर्दाखेरि आज नेपालको समग्र जनताहरूले राजनैतिक रूपमा एउटा चेतनाको स्तर विकास गर्ने एउटा अवसर पनि पाए। दोस्रो कुरा राजनीतिक रूपमा चेतनाको स्तर विकास भइसके पछाडि स्वतन्त्र हिसाबले आफूलाई मन परेको कुरालाई आफूले मान्ने कुरा, स्वीकार्ने कुरा आयो। आफूलाई मन नपरेको कुरा स्वतन्त्र हिसाबले मलाई यो कुरा चाहिँ मन परेन है भनेर फरक मत राख्न पाउने एउटा व्यवस्था चाहिँ डाक्टर गोपाल गुरुङज्यूले ल्याइदिनु भएको छ। यस कारणले गर्दाखेरि कुरा चाहिँ के चाहिँ यो मुलुकको वास्तविक कुरा चाहिँ के भन्दा राजनीतिक चेतनाको स्तर विकास गर्नको निमित्त यो मुलुकको निमित्त, यो देश नेपालको समग्र जनताहरूको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको प्रमुख हात छ भन्ने कुरामा चाहिँ समग्र नेपालको जनताले बुझ्नुपर्छ। र दोस्रो कुरा भनेको नेपालको अहिलेसम्म विद्यमान रहेका जो नेपालको शासकहरू छन् त्यो शासकहरूको चिन्ता यति बेला अझै पनि नेपालमा के चाहिँ छ भन्दा शासकहरूले चाहिँ भोलि म यो मुलुकलाई कुन ठाउँमा पुर्याउँछु, मुलुकलाई चाहिँ कुन दिशातिर अगाडि बढाउनुपर्छ, यो देशलाई विकासको निर्माण चरणमा अगाडि बढाउनको निमित्त मैले कस्तो खालको चुनौतीहरूको सामना गर्नुपर्छ भन्ने चिन्ता भन्दा पनि नेपालको अहिले समग्र नेतृत्व पङ्क्तिमा बसेका हिन्दू आर्य बाहुन क्षेत्रीहरूलाई चिन्ता चाहिँ यति बेला के छ भन्दा
मैले नेपालमा शासित बनाएर रुल गरिराखेको नेपाली जनताहरूको चेतनाको स्तर कति छ भनेर चाहिँ उनीहरू डराइ राखेको अवस्था छ। नेपालको समग्र चाहिँ जनताहरू जो छ यो 80% हिन्दू मूलवासी मङ्गोलहरूको यो मूलवासी मङ्गोलहरूको राजनीतिक चेतनाको स्तर चाहिँ विकास भएको देख्ने बित्तिकै अहिलेको वर्तमान नेपालको बाहुन क्षेत्र तर्सिने कुरा आयो। किन तर्सिन्छन् त भन्दाखेरि राजनीतिक चेतना भनेको त्यस्तो चेतना हो जुन चेतनाले चाहिँ कसले दमन गर्दैछ, कसले शोषण गर्दैछ, कसले अन्याय गर्दैछ, कसले अत्याचार गर्दैछ, होइन मैले पाउनुपर्ने कुरा के थियो, मैले के कुरा पाउन सकेको छुइनँ भन्ने कुरा चाहिँ त्यो राजनीतिक चेतनाको एउटा दृष्टिबाट देखिने भएको कारणले गर्दाखेरि अहिले मुलुकको शासकहरूलाई चाहिँ समस्याको रूपमा उनीहरूको निमित्त चाहिँ घाँडोको रूपमा उनीहरूलाई काउसोको रूपमा चाहिँ उसले के हेरेका छ भन्दा केवल मङ्गोलियन नेसन र यसको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको जुन एउटा मङ्गोलवाद दर्शन छ यो चाहिँ उनीहरूको निमित्त काउसोको रूपमा अगाडि बढेको छ। तर पनि अहिलेको नेपालको जनताहरूले चाहिँ अब त विकल्प खोज्छ नि त। अब विकल्प खोज्न आँटेको कारणले गर्दाखेरि एमएनओलाई चाहिँ उनीहरूले पछाडि रोक्नको निमित्त विभिन्न किसिमको चेष्टाहरू गर्छन्। अघि तपाईँले बताउनु भयो होइन, देशको समग्र जनताहरूको यति बेला माइन्ड डाइभर्ट गरेर चाहिँ भ्रष्टाचारको मुद्दालाई उठाएर फेरि सत्तामा पुग्ने एउटा कोसिस गरिराखेको छ। अब जनताहरूले विकल्प त यो त हरेक ठाउँमा खोज्ने कुरा हो। यो विकल्प भन्ने कुरा कुनै पनि एउटा कुराबाट सफल नभइसके पछाडि जनताले त विकल्प जहाँ पनि खोज्छ होइन। हामीले एउटा सामान्य उदाहरणको निमित्त एउटा खेती किसानी गर्ने होइन, जसले आफ्नो बारीमा मकै रोप्छ, जसले आफ्नो खेतमा धान रोप्ने एउटा किसानले त विकल्प खोज्छ भने अबको नेपालको जनताले त खोज्नुपर्ने बेला आयो। तर यो जनताको चेतनाको स्तर त्यो ठाउँमा पुगेको छ कि छैन भनेर नाप्ने एउटा चाहिँ उनीहरूको चाहिँ एउटा षड्यन्त्र पनि छ। नापिसके पछाडि अब जनताको चेतनाको स्तर चाहिँ उठेको छ भन्ने लागेपछि षड्यन्त्र हुन्छ। अहिले गरेको षड्यन्त्र त्यही हो। उनीहरूले यति बेला के देख्यो त भन्दाखेरि अघि मैले तपाईँलाई उदाहरण दिएँ होइन, एउटा चाहिँ गाउँको एउटा सामान्य किसानले आफ्नो खेतमा धान रोप्दाखेरि धान राम्रो फलेन भने मेरो बारीमा अथवा मेरो खेतमा चाहिँ धान नफल्दो रहेछ, अर्को वर्षबाट मैले धानको ठाउँमा चाहिँ आलु रोप्नुपर्छ भन्ने जान्ने जनताहरूले यति बेला मुलुकमा चाहिँ के जानिसकेका छन् भन्दा 7 सालदेखि हेर्दै आयौँ काङ्ग्रेस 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 भन्दै अहिले चाहिँ 78 साल 79 आइसक्यो, झन्डै 70-71 वर्ष बित्दाखेरि कङ्ग्रेसले पनि केही गरेन होइन। हिजो कम्युनिस्ट पार्टीको नाममा पनि गरियो, एमालेको नाममा पनि 46-47 को राजनीतिक क्रान्ति पछाडि चाहिँ यो अहिलेको झन्डै 78-79 सम्म भनेको झन्डै 30-32 वर्ष नेपाली चाहिँ नेकपा एमालेलाई पनि जनताले हेरिसक्यो, त्यसबाट पनि कुनै फल प्राप्त गर्न सकेन। यताको अहिलेको विद्यमान रहेको माओवादीले पनि 64बाट यता हेरेकै हेरै हो होइन, 64 देखि 70 हुँदै 74 हुँदै आज 78 मा आउँदाखेरि 14-15 वर्षसम्म पनि चाहिँ माओवादीबाट पनि त्यो खालको उपलब्धि जनताले नपाइसके पछाडि जुन अपेक्षा थियो त्यो कुरा चाहिँ जनताले हासिल नगरे पछाडि यति बेला नेपालको समग्र जनताले मैले अघि तपाईँलाई भने जस्तै होइन आफ्नो बारीमा धान उत्पादन नहुँदाखेरि धानको ठाउँमा चाहिँ कि काउली कि आलु रोपे जस्तै अब जनताले नेपालमा चाहिँ राजनैतिक रूपमा एमाले पनि असक्षम भयो, माओवादी पनि असक्षम भयो, कङ्ग्रेस पनि असक्षम भयो, रहेका सबै असक्षम भयो। अब यसमा चाहिँ नयाँ विकल्पको रूपमा नयाँ दर्शन रोज्नुपर्छ भनेर एमएनओ देशभरि उभिँदै गरेको कारणले गर्दाखेरि अहिले फेरि जनताको मस्तिष्कलाई अथवा जनताको माइन्डलाई चाहिँ डाइभर्ट गरेर भ्रष्टाचारको एउटा नारा दिए जस्तो गरेर अनि नेपालमा भएको लोकतान्त्रिक व्यवस्थामा रहेर अहिले नेपालको मन्त्री प्रधानमन्त्री बनेका बाहुन क्षेत्रीहरूले चाहिँ खाएको सेवा सुविधा जनताको ढाड सेक्ने गरेर अगाडि बढाएको उनीहरूको कुकृत्यहरूलाई पर्दाफास गरेर फेरि पनि एकचोटि जनतालाई झुक्याउने एउटा मेलो चाहिँ गरिराखेको छ। तर यसले तार्किक रूपमा चाहिँ यसले निकट भविष्यमा चाहिँ यसले कुनै पनि असर गर्न सक्दैन, किनभने अन्तिममा गएर लामो समयसम्म यसलाई चाहिँ रोक्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। लामो समयसम्म चाहिँ यसरी जनताहरूलाई भ्रममा राख्न सक्दैन जतिसुकै कोसिस गरे पनि। रजनीजी, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ मङ्गल अनलाइन टिभी र इन्सुमा अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू लगायत नेपालका सम्पूर्ण मूलवासी मङ्गोल समुदायहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? चाहिँ संसारभर रहेर यो मङ्गोलियन नेसनको विचार र मैले मेरो आफ्नो व्यक्तिगत रूपमा राखेको चाहिँ अभिव्यक्तिहरू सुनिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ म विनम्रपूर्वक अपिल गर्न चाहन्छु। यो आसन्न स्थानीय तहको निर्वाचन भनेको हामीलाई अवसर आएको छ। यही अवसर नै हो। हामीले चाहिँ यो अवसरको बेलामा नै हामीले यो कुरा चाहिँ किताकाण्ड गर्न सकेनौँ भने भविष्य झन् अब एउटा दुरावस्थामा जान्छ। मैले सधैँभरि प्राय विभिन्न ठाउँहरूमा कार्यक्रम पुग्ने बेला मैले भन्ने गरेको छु होइन, तपाईँले बारीमा लगाएको बाली बिग्रियो भने त तपाईँको 1 वर्ष मात्रै बिग्रिन्छ, यो राजनीति बिग्रियो भने त तपाईँको भविष्य बिग्रिन्छ। सामान्य कुरा होइन यसमा होइन। हामीले यसमा नेग्लेक्ट गर्नु हुँदैन, हामीले यसमा हेलचेक्राइ गर्नु हुँदैन। यो अहिलेको आसन्न स्थानीय तहको निर्वाचन भनेको योभन्दा अघिल्लो स्थानीय तहको निर्वाचनमा जितेर गएका निर्वाचित चाहिँ प्रतिनिधिहरूले जनतालाई दिएको विश्वास, जनतालाई दिएको वचन कति पुरा गर्यो कति गरेन भनेर यो समीक्षा गर्ने समय हो। यसकारणले गर्दाखेरि यसमा चाहिँ यति बेला इमान्दारपूर्वक समीक्षा गरेर यिनीहरूबाट चाहिँ मुलुक बन्दैन भन्ने कुरा तपाईँलाई लागेको खण्डमा तपाईँले यो त स्पष्ट देखिसक्नु भएको छ होइन। यो चाहिँ झन्डै 5 वर्षको अन्तराल भनेको 2074 सालको स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरूकै हातमा सत्ता रहने बेलामा मुलुकले चाहिँ ठुल्ठुला महामारीहरूको सामना गर्नु पर्यो। कोभिड-19 कोरोना भाइरस जस्तो महामारीको सामना गर्दाखेरि पनि तपाईँ हाम्रो चाहिँ मतबाट जितेर
होइन पालिकाको गाउँपालिकाको प्रमुख उपप्रमुख नगरपालिकाको मेयर उपमेयर विभिन्न वडाको वडाध्यक्षको रूपमा जितेर गएका नेतृत्व जो चाहिँ नेतृत्व पङ्क्तिमा बस्न पुगेका व्यक्तिहरू थिए उनीहरूले चाहिँ समग्र जनताहरूलाई अभिभावकको रूपमा चाहिँ उसले दिन नसकेको जुन एउटा खालको चाहिँ अभिभावकत्व छ जुन एउटा खालको नेतृत्व छ यसमा चाहिँ तपाईँ हामीले यति बेला नै यसलाई अवसरको रूपमा चाहिँ लिएर समीक्षा गरेर यो स्थानीय तहको निर्वाचनमा चाहिँ नेपालको समग्र जनताहरूले चाहिँ जसले यो मङ्गोल सनातनको दर्शन सिद्धान्त र मुलुकमा रहेको समग्र लोकतान्त्रिक एउटा चाहिँ समुदायलाई अथवा लोकतान्त्रिक व्यवस्थालाई टेकेर अगाडि बढ्न खोज्ने समुदायलाई अगाडि सार्नको निमित्त पनि नेपालको समग्र जनताहरूले चाहिँ यति बेला मङ्गोल सनातनलाई चिन्नुपर्ने बेला आइसकेको छ किनभने यो बिचमा भएका राजनीतिक घटना परिघटनाले हामीले धेरै कुरा देखिसकेका छौँ कोभिड-19 कोरोना भाइरसको कुरा छ एमसिसीका कुराहरू छन् यो विभिन्न कुराहरूले हामीलाई थिचेको कुरा हेपेको कुरा होइन पेलेको कुराहरू यो सबै कुराहरू आइराखेको कारणले गर्दाखेरि पनि यो आसन्न स्थानीय तहको निर्वाचनमा चाहिँ मुलुकभर रहेका सम्पूर्ण लोकतन्त्रवादी चाहिँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो स्थानीय तहको निर्वाचनलाई अवसरको रूपमा हिजो गल्ती गरेका चाहिँ नेता नेतृत्वहरूलाई पाठ सिकाएर एउटा चाहिँ यो मुलुक बनाउँछु समाज निर्माण गर्न सक्छु भन्ने उद्देश्य राखेको नयाँ नेतृत्वहरूलाई अगाडि सार्नको निमित्त दार्शनिक हिसाबले अथवा दर्शनको हिसाबले लोकतान्त्रिक व्यवस्थाले मात्रै देशको समग्र जनताको हित गर्न सक्छ लोकतान्त्रिक व्यवस्थाले मात्रै चाहिँ एउटा खालको चाहिँ गाउँ बस्तीमा बसेका अबोध जनताहरूको आवाजलाई चाहिँ प्रतिबिम्बित गर्न सक्छ त्यो आवाजहरूलाई राज्यको मूलधारमा ल्याएर जनताको अधिकार ल्याउन सक्छ भनेर लोकतन्त्रको निमित्त चाहिँ अहोरात्र खट्ने लोकतन्त्रको निमित्त आफ्नो जीवन समर्पण गर्ने महामानव डाक्टर गोपाल गुरुङज्यूले कोरिदिनु भएको मङ्गोलवाद दर्शनलाई टेकेर मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले मार्फत तपाईँहरूको घर दैलोमा आउँदै गरेको जो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवार अथवा प्रतिनिधिको रूपमा आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरू समग्र जनताहरूले अग्नि परीक्षाको रूपमा एकचोटि होइन यो मुलुकमा भएका एमाले माओवादी कङ्ग्रेसले तपाईँहरूबाट धेरैचोटि मत जितेर गए होइन मुलुक बनेन 70-72 सालसम्म कङ्ग्रेसले बनाएन कम्युनिस्टले बनाएन माओवादीले 64मा दिएको वचनहरू चाहिँ आज 78 साल 14 वर्ष बित्दा नबित्दै त्यो मुद्दाहरू छोडेर कहाँ कहाँ पुगिसकेको अवस्था छन् यसकारणले गर्दाखेरि यो देश बनाउनको निमित्त हिजो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ स्थापना हुनुभन्दा पहिलादेखिबाट महामानव डाक्टर गोपाल गुरुङले उठाउनु भएको लोकतन्त्रको कारणले गर्दाखेरि आज मुलुकको समग्र जनताहरूले चाहिँ एउटा खालको बहस सुरु गर्न पाउने भएका छन् एउटा खालको स्वतन्त्र हिसाबले चाहिँ आफ्नो आवाजहरू राख्न पाउने व्यवस्था समेत यही लोकतन्त्रले दिएको कारणले गर्दाखेरि मुलुकको समग्र जनताहरूले चाहिँ यो आसन्न स्थानीय तहको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको निर्वाचन चिन्ह कुखुराको भालेमा एकचोटि अग्नि परीक्षाको रूपमै भए पनि मत दिएर एमएनओको प्रतिनिधिहरूबाट चाहिँ सञ्चालित भएको चाहिँ स्थानीय तहहरूको एउटा खालको प्रगति कस्तो हुँदो रहेछ भनेर पनि अब जनताले अनुभव गर्नुपर्ने बेला आइसकेको छ भन्ने कुरा नै म समग्र चाहिँ यो चाहिँ मङ्गोल अनलाइन मिडिया र इन्सुमा अनलाइन टिभीबाट टिभीलाई हेरेर बसिराख्नु भएको समग्र आम दर्शक चाहिँ महानुभावहरूलाई चाहिँ म त्यही सन्देश दिन चाहन्छु सर। हस् सर यहाँको एकदमै महत्त्वपूर्ण समय आजको यो छोटो संवादको निम्ति उपलब्ध गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि विशेष चाहिँ मङ्गोल अर्गनाइजेसनको विषयमा र आसन्न स्थानीय तहको निर्वाचनको विषयलाई समेटेर आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।